तिनीहरू सहभागीमा मर्यो भने ए मर्यो भनेर तिनीहरू सहभागीमा मर्यो भने ए मर्यो भनेर इन्द्रा वा चन्द्राया पनि बाल मतलब तपाईँ यो फाइट गरेको तपाईँलाई कुन चाहिँ याद छ एकदमै एकदमै स्मरणीय त्यो फाइट भनेको एउटा त्यहाँ तपाईँको सानो कोसी उता पारी म मेपी भन्ने ठाउँमा ए मेपी त्यहाँनिर चाहिँ तपाईँको 15 जनाले लौरोले दिइराखेँ मलाई ए टाउकान दिएछ यहाँ दिएछ धानबारीमा फाले म पनि के कमाएँ जुरुको उठेर त्यसलाई अब भोलिपल्ट त्यसपल्ट अलिक एक्सर्साइजहरू गरेँ गरिसकेपछि 15 दिनपछि तयार भएपछि त्यो सब ग्रुपलाई हानिदिएँ क्या मैले लाइफी ड्यामेज हुने ए फेरि तपाईँ खुट्टामा बाबा एक किसिमको यो जीवनमा वितृष्णाले असन्तुष्टले धनी गरिबको बिचको असमानताले होइन त्यसपछि यहाँ अब धनी अत्याधिक धनी भइरहेको स्थितिले अथवा साथीभाइको अगाडि आफू हिंताबोध भएको कारणले गरिब भएको कारणले तपाईँलाई चाहिँ यो वितृष्णा जागेर यो तपाईँ बाबा बन्नुभएको हो कि बाबा के छ खासमा यसको रहस्य यस्तो खासै भने रहस्य भने नेपालमा मैले हेरेँ क्या नेपालमा केही पनि हुँदैन नेपालमा टाउको फुटाउनुहोस् तपाईँ जागेर त्यहीँ हजुर प्रधानमन्त्री बन्यो राष्ट्रपति बन्यो भने तपाईँले पैसा सोर्नु पायो अनि बल्ल तपाईँको लाइफ हो नत्र यहाँ डक्टर इन्जिनियर प्रोफेसर बनेर नि हुनेवाला केही छैन नेपाल इज 15 दिनपछि आएर होइन त्यसको यस्तो लौरोको लौरो तिनीको मान्छे नि फिल्ममा ननी बुट्टामा भट्ट अन्न धुन हान्दा के 15 जना ढगान कि गुरुबेले हान्ने एकजना त बजाए थियो एकजना पक्नादुल पुगेर थियो त्यसलाई चाहिँ फेरि भेटेर हान्ने के पछि हान्ने त 14 जनालाई त हान्दै कि तिमी चोक्काइमा तिनीहरू ग्याङलाई नै हान्ने अब त्यत्रोजनाले फेरि मलाई मार्छ भनेर चाहिँ अनि तपाईँ चाहिँ नलडिकन बसे नि हुन्थ्यो नि तपाईँले चाहिँ डर लागेन त्यस्तो अब कहाँ यहाँ त्यस्तो भयो भने त यो देशमा नेताले हामीले दबा जस्तो भएन अहिले देशमा शोषणवादीलाई दबा जस्तो भएन भनेर भनियो साला यसलाई नम्मारी छाड्नु हुन्न यही यिनीहरूको ग्रुपको 5 जनालाई भने काट्नै पर्छ भन्ने हुन्छ त्यतिमा हान्ने होइन नि त हामीलाई रगत बग्यो त्यति रगत बन्दलाई कति पैसा लाग्छ करमै फुत्काइदिए पनि मतलब हुँदैन त्यो सिङ्गल थियो नि त अनि मलाई कहाँ अब 15 जनाले हानिदिएर लाइफ ड्यामेज हुने गरेर दिएर कान्लामा फालिदिइरहेको म ए कानबारीमा के मऱ्यो भनेर फालिदिएको कि यो बिहोस् अब यहाँ घाँटीमा लाग्यो यता लाग्यो पेटमा लाग्यो घुँडामा लाग्यो टाउकोमा लाग्यो त्यो लौरीले मात्रै हान्यो त्यतिखेर चाहिँ हतियार चलाउँथेन होइन बाबा पछि त गजबार लिएर गएँ नि मैले चारपटे गजबार यहाँ जाने बित्तिकै एउटा ढाडे बित्तिकै खुकुरुक्कै थियो त गजबार भनेको आग्ला बाबा आग्ला आग्ला आग्लो ए त्यो त चारपटे चारपटे बनाएर क्रिकेट प्याड जस्तो यसरी बनाएर सुनाउने अब यता चार यता धार यता धार त्यस्तैले बजाएको कि घान्ना एक नली खुट्टा तिमी अब्बाल हुने गरे थर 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 काम दिँदैछ अग्राको लड्कीले हाने अरे क्या त्यो रुख मुनि बसिरहेको थियो क्या चोकमा अनि त्यहाँबाट जाने बित्तिकै त्यो आयो है त फेरि आमा चाहिँ यहाँ वहाँ दिइहाल्यो के अनि अर्कोले यसो गरेर आज स्वाटो झिकेर त्यसलाई हानिहाल्यो घुमाउँदै यहाँ वहाँ डाँड डुङ्गेको चाहिँ मान्छे एकचोटि लगाएपछि मान्छे रम्थनिन्छ नि त त्यो अनि त्यही भएर अनि तिनीहरू साइड लाग्यो कि पछि एकजना चाहिँ मजाले खायो 3-4 लट्ठी खायो अर्कोले चाहिँ 2 लट्ठी 1 लट्ठी भेट्यो कि 1 लट्ठी भेट्ने फरार कोही डर्सेर आउँछ नि त 15 जना लौरो देखेपछि ढुङ्गाले हान्न आयो क्या ढुङ्गा हान्नलाई पनि दौडेर गएर हानिदिइहाल्ने त बढी भयो भनेर ड्याङ पठाएबाट हानिदिएर क्या अब मैले अलिक होस गर्नुपर्ने नि मैले पहिला एकजनालाई दिनुपर्ने रहेछ अलिक मजाले बन्ने गरी चिउँडो जलाने तर भएको थियो नि अरू अब त्यो घाइते भएपछि त अरू भाग्नु परेन यस्तो बेल्ट फुकालेर हान्ने कि मान्छेलाई यत्रो बक्कल भएको यस्तो बेल्ट फुकालेर हान्ने कि मान्छेलाई यत्रो बक्कल भएको अनि बाबा जस्तै तपाईँ जीवनमा के गर्छु भनेर राखिरहेको थियो त्यसपछि सङ्गतहरू कस्तो के गलत सङ्गततिर त ले चाहिँ लाइफ ड्यामेज गरेन तपाईँलाई होइन सङ्गत चाहिँ कस्तो थियो भने अब साथीभाइ ऊ बेलाको भर्खर भर्खर नेपालमा कोही ड्रग्स छिराउने कोही के गर्ने खाँदै थियो नि त ए त्यति बेला नेपालमा त भर्खर भर्खर डेभलप हुनु लागेको बेलाको हो फेसन सेसन यता
अनि त्यसकारणले त्यति बेला धेरै बिग्रिए मान्छेहरू, त्यसकारणले त्यो समय एकदम खतम भएको थियो क्या। अनि त्यसकारणले मैले चाहिँ अब सङ्गतहरू चाहिँ केही गरिनँ कि, अब म फाइटिङ पनि गर्छु, ढाडनुङ हानिदिइहाल्ने होइन, मलाई रिस उठ्यो भने बधाइदिइहाल्ने जोसुकै हो त्यो। इन्द्रा हो चन्द्र आए पनि बाल मतलब मलाई यस्तो पिड दिने मान्छे फाइट पनि पऱ्यो भगवान्ले हान्ने, म उनीहरूले नि हान्ने, त्यस्तो हुने क्या बाबा। तपाईँ यो फाइट गरेको तपाईँलाई कुन चाहिँ याद छ एकदमै एकदमै स्मरणीय? त्यो स्मरणीय भनेको यो गएर त्यहाँ तपाईँको सामाको जुत्ता पारी म एमएपी भन्ने ठाउँमा, एमएपी त्यहाँनिर चाहिँ तपाईँको 15 जनाले लौरोले दिइराखेँ मलाई, ए टाउकानले चाहिँ यहाँ दिएछ धानबारीमा फाले, म पनि के कमाएँ, जुरुको उठेर त्यसलाई अब भोलिपल्ट त्यसपल्ट अलिक एक्सर्साइजहरू गरेँ, गरिसकेपछि 15 दिनपछि तयार भएपछि त्यो सब ग्रुपलाई हानिदिएँ क्या मैले, डायबी ड्यामेज हुने, ए फेरि कसै खुट्टामा हान्ने, टाउकोमा हान्ने, कसै यस्तोमा हान्दिए, कसै हड्डी फुटाइदिएँ होइन, त्यस्तो क्रेजी। अब उसले नै त्यसरी हान्नु हुँदैन नि त, एक सिङ्गल आउनुपर्छ नि त होइन, मलाई बोलाएर मलाई हानिदिने होइन नि त, मेरो साथीको गल्तीमा मलाई हान्ने हो त, ए हो त्यही भएर त्यसको लाइफ ड्यामेज। बाबालाई चाहिँ किनभने सिङ्गल हानेकोमा तपाईँलाई त्यति इगो हुन्थेन, तपाईँलाई चाहिँ ग्रुपै 15 जना आएर हानेपछि तपाईँलाई चाहिँ एकदमै रिस उठ्यो? मलाई रिस उठ्यो, फेरि एक्लै आएर मलाई परमै फुत्काइदिए पनि मतलब हुँदैन थियो, सिङ्गल थियो नि त, ए अनि मलाई कहाँ अब आएर 15 जनाले हानिदिएर लाग्यो ड्यामी झुनी गरेर दिएर कानलामा फालिदिइरहेको म, ए कानबारीमा के मऱ्यो भनेर फालिदिएको कि बाबा? यो बिहोस नि, अब यहाँ घाँटीमा लाग्यो, यता लाग्यो, पेटमा लाग्यो, घुँडामा लाग्यो, टाउकोमा लाग्यो, त्यो लौरीले मात्रै हान्यो? त्यतिखेर चाहिँ हतियार चलाउँथेन होइन बाबा? होइन चलाउँथ्यो, अब हतियार त हुन्थ्यो तर त्यस्तो हतियार सतियार डराउँथ्यो नि त, पहिला त होइन, मुखा मुखा लडेको पनि मलाई थाहा छ, खालि ग्याङ फाइटमा चाहिँ अनि यस्तो बेल्ट फुकालेर हान्ने के मान्छेलाई बक्कल भएको, पहिला चाहिँ त्यस्तो थियो, अहिले त्यस्तो हतियार चलाउँथेन बाबा, पहिला चाहिँ अहिले चाहिँ सिधै गन आइसक्यो, त्यसपछि फेरि खुकुरी सुकुरी चक्कु सक्कु आयो, त्यसपछि अहिले के को चक्कु सक्कु, अहिले त गन ल्याएर हानिदिन्छ, लाइफ ड्यामेज ड्याङ्स आराम जाती दिन्छ खतरा। अनि बाबा तपाईँले चाहिँ धानबारीमा फालिदियो मैपीमा होइन त्यतिखेर, अनि त्यसपछि तपाईँ अनि कसरी कसरी बिउजेर जानुभयो तपाईँ? 4 बजी बिहानतिर, बेलुका 6 बजी घट्दा होइन जाडो महिनामा, बेलुका चाहिँ म बिहान त 4 बजीतिर झस्छ अलिकति फ्रेस भयो के म, ए त्यो दुखाइ अलिक कमसम भएको जस्तो भयो, अनि जुनको उठेर हिँडेँ के म, तिनीहरू सब हाले म मऱ्यो भनेर, ए मऱ्यो भनेर 15 दिनपछि आएर होइन त्यसको यस्तो लौरो अग्राको लौरो पोक्नाजोल पुगेर त्यसलाई फेरि भेटेर हानि के पछि हानि 14 जनालाई त हानिदिएको थिएँ, चोक्कैमा तिनीहरू ग्याङलाई नै हानिदिए कि। अनि भएन बाबालाई चाहिँ अब त्यसरी अब 15 दिन तपाईँलाई चाहिँ मऱ्यो भनेर फालिदियो, उठेर जानुभयो, उठेर गइसकेपछि तपाईँ 15 दिनमा चाहिँ रेडी अब फिट हुनुभयो, फिट अनि तपाईँलाई चाहिँ डर लागेन बाबा अब त्यत्रोजनाले फेरि मलाई मार्छ भनेर चाहिँ, अनि तपाईँ चाहिँ अब नलडिकन बसे नि हुन्थ्यो नि, तपाईँले चाहिँ डर लागेन त्यस्तो? अब कहाँ यहाँ त्यस्तो भयो भने त यो देशमा नेताले हामीलाई दबा जस्तो भएन, अहिले देशमा शोषणवादीलाई दबा जस्तो भएन, ए नेपाली जनता त्यस्तो हुन्छ, हामी त अब सहरको मान्छे यो मुनि हार भनेर भनियो, साला यसलाई नम्मारी छाड्नु हुन्न, यही यिनीहरूको ग्रुपको 5 जनालाई भने काट्नै पर्छ भन्ने हुन्छ, त्यतिमा हान्ने होइन नि त, हाम्रो रगत बग्यो, त्यति रगत बन्नलाई कति पैसा लाग्छ, मैले पनि त कम्प्रोमाइज गराइदिनु गएको हो नि त, मलाई नै हानिदियो भने त लाइफ ड्यामेज भएन, अनि ए अर्को साथी साथीको झगडामा मैले कम्प्रोमाइज गराउनु लाग्यो, झगडा गर्नु मिलाउन लाग्यो, मलाई हान्ने आउने हो त, अनि अनि तपाईँलाई होइन अब मलाई 15 जनालाई पिट्यो भनेपछि त डर लाग्छ नि त बाबा, अरूलाई त कसैलाई त पिटेपछि त होइन नि भाइ मसँग, अनि पछि त गजबार लिएर गएँ नि मैले, यो चलापाटे गजबार या जाने बित्तिकै एउटा ढाडे बित्तिकै खुक्रुक्कै थियो त, गजबार भनेको आग्ला बाबा, चारपाटे चारपाटे बनाएर क्रिकेट प्याड जस्तो यसरी बनाएर सुनाउने, अब यता चार यता धार यता धार धार त्यस्तैले बजाएको कि घान्ना एक नली खुट्टा कसरी जानुभयो त्यो जुन दिन तपाईँले चाहिँ एक एकजनालाई गएर हान्नुभयो कि अब 15 जना थियो, एकजना थियो
त्यस्तो गएन म यसरी यहाँ राखिरहे बेलले यो बानी रहे के यताबाट सर्ट निकाल्नु तर एक एकजनालाई झन् एकै दिनमा होइन नि त्यो रुखमुनि बसिरहेको थियो के सबै चोकमा अनि त्यहाँबाट जाने बित्तिकै ऊ त्यो आयो है त फेरि आउँछ यहाँ वहाँ दिइहाल्यो के अनि अर्कोले यसो गरेर आज स्वाट झिकेर त्यसलाई हानिहाल्यो अनि अर्कोलाई हाने दौडी दौडी हाने कि सबैलाई अब लट्ठी भयो त्यो घुमाउँदै यहाँ वा ड्याङ डुङ दिएको त्यो मान्छे एकचोटि लागेको त्यो मान्छे रन्थनिन्छ नि त त्यो अनि त्यही भएर अनि तिनीहरू साइड लाग्यो कि पछि एकजना चाहिँ मजाले खायो तिन चार लट्ठी खायो अर्कोले चाहिँ दुई लट्ठी एक लट्ठी भेट्यो कि एक लट्ठी भेट्ने फराक कोही डर्सेर आउँछ नि त पन्ध्रजना लौरो देखेपछि ढुङ्गाले हान्न आयो क्या ढुङ्गा हान्नलाई पनि दौडेर ढान्दिहाल्यो ए त्यो ग्रुपमा फेरि एक दुईजनालाई सुताइदिएपछि त अरू फेरि भएको छैन ए भाइ हाल्दैन मान्छे यो पन्ध्रजना ग्रुपमा मैले दिमाग नभएर नि मलाई त्यसरी हान्यो नि ए मैले मलाई तिनीहरू भाग्ने दिनु नहुने गरेर हान्नु पर्ने अब त्यो मुलाहरू आएर मैले के हो भाइ जस्तो नगर यहाँ वहाँ यहाँ साथीहरू यहाँ मिलो यहाँ त बढी भए हो भनेर ड्याङ पठाएर हानिदिएँ क्या अब मैले अलिक होस गर्नुपर्ने नि मैले पहिल्यै एकजनालाई दिनुपर्ने रहेछ अलिक मजाले बन्ने गरी चिउँडो जलाने तर अनि भएको थियो नि अरू अब त्यो त्यो घाइते भएपछि त अरू भाग्नु परेन पर्छ नि त पुलिस कहाँ अनि त्यही भएर त्यो मान्छेलाई छोड्नुहुन्न भन्ने कारण रिस त भइहाल्छ नि कहाँ त्यसलाई कुद्नु त्यसलाई छोड्नुहुन्छ नेपाली मार्नुपर्छ सम्भार गरिदिनुपर्छ कि त्यस्तो व्यक्ति हो म त त्यसपछि यो झडप पछि सब साम्य भयो त्यतातिर होइन लाइफमा हामी जाँदै गएन अनि त्यतिकै त्यसपछि हल्ला फैलियो होला नि उसले चाहिँ तपाईँले के भने चिन्ते बाबु त्यतिखेर मलाई चाहिँ त्यो माइकल आएर हाने आएर यसलाई मार्नु पर्छ भन्थ्यो कि मलाई तर त्यहाँ त फेरि डराए पनि होला नि त माइकलले हान्थ्यो भनेपछि अब हाम्रो एरियामा आउनु सकेन नि ए ऊ अब त्यहाँको पर्यो अब सामाको चाहिँ मेपीतिरको पर्यो म यतातिर तपाईँ यतातिर भन्नाले लाजिङ पार्टी ए लाजिङ पार्टी आउँदैन नि त्यहाँ त हाम्रो साथीभाइ हुन्छ नि त हो त्यस्तो चाहिँ एउटा अज्ञान भएको बेला झगडा हुन्थ्यो ज्ञान भइसक्यो 20 वर्ष त मैले आफ्नो वेट हुने क्या म 20 वर्षमा चाहिँ पुरा नेचुर भएर अनि निक्लेको हो क्या आनन्दले आफ्नो लाइफ बिताउँछु भन्ने बाबा एक किसिमको यो जीवनमा वितृष्णाले असन्तुष्टले धनी गरिबको बिचको असमानताले होइन त्यसपछि यहाँ अब धनी अत्याधिक धनी भइरहेको स्थितिले अथवा साथीभाइको अगाडि आफू हिंसाबोध भएको कारणले गरिब भएको कारणले तपाईँलाई चाहिँ यो वितृष्णा जागेर यो तपाईँ बाबा बन्नुभएको हो कि बाबा के छ खासमा यसको रहस्य यस्तो खासै भने रहस्य भने नेपालमा मैले हेरेँ क्या नेपालमा केही पनि हुँदैन नेपालमा टाउको फुटाउनुहोस् तपाईँ जागो त्यहीँ हजुर प्रधानमन्त्री पनि बन्यो राष्ट्रपति बन्यो भने तपाईँले पैसा सोर्न पायो अनि बल्ल तपाईँको लाइफ हो नत्र यहाँ डक्टर इन्जिनियर प्रोफेसर बनेर नि हुनेवाला केही छैन नेपाल इज लयर कानुन यहाँको सबै कुरा ड्यामेज छ ठगी छ शोषणवादी छ क्या यो इन्डिया र नेपाल भनेको दुइटै चोर दाजुभाइ परे के तु त्यता रे म खाता रहँ भने जस्तो गर्छन् कि यिनीहरूले त्यही भएर दुइटै देश चोर हुनुभएको भएर मेरो अमेरिकन माइन्ड भयो क्या ए अनि म ठमेनतिर हिँड्ने अमेरिकनलाई सोध्ने तेरो देश कस्तो छ यार हाम्रो देश भने त ऊ बेलामै क्यामेरा ल्याउने ए ऊ बेलामै फोटो खिच्नु मिल्ने डबिङ गर्न मिल्ने उनीहरूको चिजहरू यस्तै क्यामेराको क्यानोन स्यानोन फ्ल्यास फ्ल्यास क्यामेराहरू बोकेर आउँथ्यो नि त उसलाई हो फमेलतिर त्यो कुहिरोले देख्दा यस्तो थियो हाम्रो देशमा एउटा क्यामेरा चाहिँ बन्दैन यो डाँडा देश के काम यो मान्छे कहाँ पुगिसक्यो आसमान छोएर मुना चन्द्रमा छोइसक्यो अब अहिले कुनै सूर्य ग्रह कहिले छुने नेपालले यत्रा हुन् जहिले पनि तलका तलै अर्काको कोट्याउँदै ठिक्यो क्या अर्काको तलको घाउने ठाउँको कोट्याउँदै भने जस्तो हो क्या यो केही पनि होइन खालि अर्काको चाक कोट्याउने के ब्वासोले त्यही हात्तीको चाक कोट्या जस्तो यो सियालको र ब्वासोको कथा सुन्नु भएको छ हो यो नेपाल भनेको त्यस्तो हो यहाँको व्यक्ति कहिले पनि माइन्ड भनेको खोले त म थाहा ल जिउँदै मरिदिन्छु ल त्यस्तो है है त्यही भएर मलाई फ्रस्ट्रेट लाग्यो नत्र म साइन्टिस्ट बन्ने मान्छे हो नि त मैले के गर्ने विचार थियो नि त मेरो कहाँ भन्थेँ केही पनि भन्दैन बस्ने खाने इन्जोय गर्ने चोरिया सम्पत्ति डगाइत गरेको सम्पत्तिले गाडी चढ्ने बाइक चढ्ने अनि पुर्खाको जग्गा जमिन बेच्ने खाने यहाँ केही पनि छैन कुनै मान्छेले यहाँ केही निकाल्ने छ तपाईँको यो मोबाइल कसले निकाल्यो भन्नुहोस् त यो के यो नेपालले निकाल्नु पर्ने होइन उहिले अर्काले निकाल्ने ल्याएर यहाँ चलाउनु परेको छ मलाई यसले के जाने के गरेको छ त ल नेपालमा के भएको छ नेपाल ब्युटिफुल कन्ट्री हो मेरो देश हो ब्युटिफुल छ ल राम्रो छ देश राम्रो छ नि देशको बनावट
चाहिँ यहाँको नेचर राम्रो छ द्याट द पिपुल ब्लडी एस स्याड यो चाहिँ कामै छैन क्या किनभनेदेखि पिपुललाई त जङ्गी शासन लाएर कोर्रा हान्नुपर्छ मेरो सिद्धान्तमा कसैले जुत्ता लाउनु पाउँदैन गन्जी भेज दौरा सुरुवाल लाउने हो यता जिन्स प्यान्ट स्यान्ट सब बन्द गर्नुपर्छ मेरो सिद्धान्तमा हो म त्यस्तो शासन नहुने मान्छे कसैले यस्तो क्यामेरा बोकेर हिँड्न नपाउने विदेशीको कुनै पनि चिज युज गर्न नपाउने बनाउँछु म कि चाहिँ आफ्नै देशमा बनाउनु पर्यो कि आफ्नै देशमा बना हो म त्यो चाहन्छु के अर्का देशको सामान चलाएर खुब ठुलो म नेपाली भनेर कुनै नेपालीले धाक दिनु पर्दैन कुनै मधेसीले दिनु पर्दैन कि मधेसी त भयो खतरा रहेछ ट्रेन सिरेन ब्रिटिसले बनाइदिया भएर खतरा हो यस होइन यस यो सालाको पनि के छ र केही पनि छैन सब भत्तै भत्ता चोरे चोर मिलेर यो जमिनमा अधिकार जमाएर यस्ता दानवहरूले आज हाम्रो नेपाल देश इन्डिया भन्ने ठाउँ जस्तोलाई नेतादेखि लिएर यस्तै दानवहरूले गर्दाखेरि आज लाइफ ड्यामेज भएको बाबाले एउटा कुरा भन्नुभयो जस्तै म पनि इन्डिया घुमेँ त्यहाँ सबै ब्रिटिसले बनाइदिएको रहेछ बाबा बस्नु भयो सबै त्यो हुन्छ नि ब्रिजहरू आकाशे पुलहरू होइन कतिवटा चाहिँ लेयरमा बनाइदिएको कि सबै ब्रिटिसले बनाइदिएको रहेछ कि होइन ब्रिटिसले गरेको ठाउँमा मधेसीले नि हाम्रो इन्डिया झाँटको तेरो इन्डिया चाइनाले एक सुट हान्ने बित्तिकै लाइफ ड्यामेज हुन्छ अर्कालाई दुईतिरको धरबारको तरुल बनाएर राखेको छ नि त यहाँ तर हामीले अहिले चाइनाले अर्थतन्त्रमा पनि एकदमै ठुलो प्रगति गरेको छ र चाइनाको सामानहरू अहिले चाहिँ युरोप अमेरिकामा पनि अहिले खपत भइरहेको छ र यदि चाइनाले सामानहरू किन्छ भने युरोप अमेरिकामा अत्याधिक सामान महँगो भएर त्यहाँको जनताले किन्न सक्दैन होइन बाबा भनेपछि हाम्रो नेपालले चाइनासँग फाइदा लिन नसकेका हो नजिक भएर पनि फाइदा लिन नसकेका हो र ऊ जमाना 20 वर्ष अगाडि मोबाइल लैजा भने ए चोर भत्त घुसखाना पल्के नेपाल जनतालाई दिँदै नदिने ए उल्लु बनाउनु परेन एउटा सानो किटिङ मोबाइलले 20-25 हजार दिन लिने यो नेपालमा ऊ बेलामा मोबाइल निक्ले होइन कतिसम्म मूर्ख नेपाली खप्पर फुट्ने गरी हान्नु पर्ने नेपालीकै मेन हो मानवलाई हान्नु पर्ने हो आला अरू होइन विदेशी तपाईँ पुग जानु भएन अहिले जानुभएको थियो होला पहिला त यहाँका ठुलो बडाहरू गएको थिएन त्यो मोबाइल पहिल्यै दूरसञ्चारले ऊ गर्नु पर्दैन मोबाइल कुन कति साल भयो विदेशमा निक्ल्यो धेरै भयो अनि त्यो सेवा ल्याएर अहिले 2065 सालदेखि सुरु गर्ने हो त 55 साल पनि थिएन 35-60 सालदेखि भयो अलिअलि होइन भाइ भनेपछि यो करप्ट कति पछाडि बाँध्यो कि नेपाली क्या मुर्ख क्या एउटा भतुवा नेताले थुक्यो भने नेताले थुकेको ठाउँमा चाट्न जाने के चटुवाहरू के म त्यो नेपाली होइन हाम डेन्जरस होइन Kill them bloody sad. आनेलाई को यो देशमा हो देशमा बस्ने मान्छे एकदम ग्रेट बुल हुनुपर्छ विदेशमा उत्पादन हुने बित्तिकै यहाँ ल्याइहाल्नुपर्छ विदेशमा निक्लेको जिन्स प्यान्ट चाहिँ लिभिस ज्याकेट चाहिँ उभिएर लाउने यहाँ अनि दूरसञ्चार भनेर ल्याउनु पर्दैन 60 सालसम्म चाहिँ या 20-10 रुपियाँ दिएर फोन गर्न जानु पर्थ्यो त्यही हो त नेपालको कारण यही त नेपालका यी भनाउँदाहरूले चाहिँ गरेका अब चाहिँ नेपालमा उत्पादन हुनु पर्यो अब खाद्यान्न पनि नेपालमा उत्पादन गर्नु पर्यो सब हुनु पर्यो यहाँ भारतबाट आइरहेको छ त्यसलाई कुनै पनि चिज अर्काको हुनु भएन यहाँ मोटरसाइकल बनाउने मिसिन जुन हुन्छ नि त्यो पनि साइन्सले निकाल्नु पर्यो ठोकेर बनाउनु पर्यो आइरनमा राखेर अनि त्यो मिसिन निकाल्नु पर्यो त्यो विदेशबाट ल्याएको इन्डियाको मिसिन यहाँ मोटरसाइकल जडाउने सामान ल्याउने होइन यहाँ धान कुट्ने मिसिन यो मिसिन सबै चलाउने होइन चाइना पनि जुत्ता सुत्ता सब ला ड्यामेज साल आउनै नदिने कसैलाई पनि वान एन आर्मी देश हुनु पर्यो तर सम्भव होला बाबा यो नेताहरूले गर्ला यस्तो काम यसको हिम्मतै छैन म जस्तो नेता भएको गर्ने अरूले गर्छ मेरो मैले पो जानेर यो कुरा गरेँ उनीहरू मैले जाने भए त यो कुरा उनीहरूले गरिहाल्थ्यो होइन भाइ अहिले उनीहरूले यो कुरा दिमागमा ओहो मेरो देशमा मैले यस्तो गर्नुपर्छ भनिहाल्थ्यो मेरो दिमागमा आएर पो मैले भने म यस्तो गर्थेँ अहिले बाबा अहिले तत्कालै हाम्रो प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई भारतको चाहिँ रको एजेन्ट अथवा जासुस आएर भेट्यो भने त्यो त अवश्य भेट्छ हेर्नुहोस् कारवाललाई नभेट्यो मलाई भेट्छ तपाईँलाई भेट्छ उसलाई भेट्छ त मलाई भेट्छ नेता कस्तो भएको छ अरू उसलाई त राष्ट्रपतिले भेट्ने उसले भेट्ने चिफले भेट्ने तिनीहरूलाई भेट्ने नि अरू देशमा त अलाउडै छैन यो जासुसहरूलाई के गर्नु अब यस्तो फटाई काम गर्छ अब त्यसै लगेर त अब देश दुरै भनेर जाग्दै हुन्छ काम छैन त्यो जासुस सासुस छिराउने माफिया छिराउने हो देशमा देशमा माफिया छिराउने जासुस छिराउने हो नि त्यो 100% त्यही माफिया हुनुपर्छ त्यसलाई नै खतम गर्दै हुन्छ जनताले खुँडाले हान्दिएर लाइफ ड्यामेज हुने गयो यस्तो काम छैन पहिलालाई बाबा यति नै गरौँ है उहाँहरू आउनुभएको छ ल बाबा हो कि जय शम्भु जय शम्भु ल आम जनता दर्शक मलाई हेराउनु भएका
र आजको दिन र अर्को वर्षदेखि नेपालमा आफै मोटरसाइकल बन्नुपर्छ, नेपाली मोटरसाइकल चढ्नु पऱ्यो, नेपालको झन्डा भयो, तर विदेशबाट पार्ट्स ल्याएर जोड्ने होइन नि, सब यहीँ उत्पादन हुनु पऱ्यो के, खनिज पदार्थ खुवाउनु सक्नु पऱ्यो, त्यसबाट उत्पादन गऱ्यो भने मात्रै म नेपालको ग्रेट मान्छे हो, होइन भने म पनि कपी हो, जयसम्भव हो।